हे व्हाट्सअप गाइज व्हाट्सअप अनुजेर एन्ड साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा एघारको मोजाइक बुकमा रहेको ओ माई लभ इज लाइक अ रेड रेड रोजको बारेमा चाहिँ हल्का नेपालीमा समरी र यसपट्टि सोधिने इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईँहरूको माझ लिएर आएको छु। सो स्टार्ट गरौँ है त गाइज। मेनली ओ माई लभ इज लाइक अ रेड रेड रोज भनेको चाहिँ एउटा कविता रहेको छ, पोइम रहेको छ, जसलाई चाहिँ रोबर्ट बन्स नामक राइटरद्वारा चाहिँ लेखिएको छ। सो यसका राइटर चाहिँ रोबर्ट बन्स रहेका छन् र उनले चाहिँ यो पोएममा भन्न खोजेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लभको बारेमा चाहिँ एक्सप्लेन गरेका छन्। उनले चाहिँ लभ चाहिँ के हो, लभको चाहिँ डेफिनेसन दिएका छन् र यो पोएममा चाहिँ राइटरलाई चाहिँ एउटा केटीसँग मन परेको छ, राइटरले चाहिँ एउटा केटीलाई चाहिँ मन पराएका छन् र राइटरले चाहिँ त्यो केटीलाई चाहिँ विभिन्न प्रकारका कुराहरूसँग चाहिँ थिङ्ग्सहरूसँग चाहिँ कम्पेयर गरेका छन् र त्यही कम्पेयर गरेको थिङ्ग्सलाई चाहिँ उनले चाहिँ एउटा लभको डेफिनेसन दिएका छन् र उनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ राइटरले के भन्छन् भन्दाखेरि लभ नेभर डाइज अरे, लभ भन्ने चिज कहिले पनि मर्दैन अरे, बरु नेचुरल फेनोमेना जुन चाहिँ छ त्यो चाहिँ स्टप होला, जुन चाहिँ नेचर प्राकृतिक प्रतिक्रिया जुन चाहिँ हुन्छ नि त्यो चाहिँ मरेर जाला, तर लभ भन्ने चिज चाहिँ कहिले पनि मर्दैन अरे। र राइटरले जुन केटीलाई चाहिँ यो पोइममा मन पराएका छन् उनले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ त्यो केटी चाहिँ निकै राम्री छन् अरे, राम्री छन् अरे, र राइटरले चाहिँ त्यो केटीलाई चाहिँ गुलाबको फुल रेड रोजसँग चाहिँ रातो गुलाबको फुलसँग चाहिँ कम्पेयर गरेका छन् र त्यति मात्र नभएर राइटरले चाहिँ त्यो केटीलाई चाहिँ म्युजिकसँग पनि कम्पेयर गरेका छन्। त्यो केटीलाई के भनेका छन् भन्दाखेरि त्यो आफूले मन पराएको केटी जुन चाहिँ छिन् त्यो केटी चाहिँ म्युजिक जस्तै स्विट छन् रे र उनी पातलो पनि छन् रे, स्लिम छन् रे, स्लिम फिगरको छन् रे ऊ केटी चाहिँ। र अर्को कुरा चाहिँ के भनेका छन् राइटरले, र राइटरले चाहिँ त्यो केटीलाई चाहिँ त्यतिसम्म चाहिँ माया गर्नेछन् जबसम्म चाहिँ समुद्रको पानी चाहिँ सुकेर जान्न र जबसम्म ठुला ठुला चट्टानहरू चाहिँ पग्लेर जानन् त्यतिन्जेलसम्म चाहिँ राइटरले त्यो केटीलाई चाहिँ लभ गर्नेछन्। र अर्को कुरा के भनेका छन् भन्दाखेरि राइटर नमरुन्जेलसम्म पनि त्यो केटीलाई चाहिँ असाध्यै माया गर्नेछन् भनेर चाहिँ यो पोइमबाट भन्न खोजेका छन्। र यो पोइमको लास्टमा चाहिँ राइटरले चाहिँ के गरेका छन् भन्दाखेरि त्यो केटीलाई, जुन केटीलाई चाहिँ आफूले मन पराएका छन् त्यो केटीलाई चाहिँ आशीर्वाद दिएका छन्, विस गरेका छन् उसलाई चाहिँ राम्रो होस्, उसको फ्युचर ब्राइट होस् भनेर चाहिँ एउटा विस गरेका छन्, एउटा आशीर्वाद दिएका छन्। र उनले के पनि भनेका छन् भन्दाखेरि चाहिँ यदि त्यो केटीलाई चाहिँ उनले चाहिँ भेट्नु पऱ्यो भने, यदि त्यो केटीलाई चाहिँ त्यो राइटरले भेट्नु पऱ्यो भने उनी चाहिँ जति लामो बाटो पनि हिँड्न सक्छन्, जति लामो जर्नी पनि एउटा स्टार्ट गर्न सक्छन् भनेर चाहिँ राइटरले भनेका छन्। सो या गाइस, यही थियो यसको समरी, होप तपाईँहरूले बुझ्नुभयो होला। मेनली राइटर रोबर्ट बन्डले चाहिँ यो पोइममा चाहिँ भन्न खोजेको कुरा चाहिँ आफ्नो लभको बारेमा र एउटा लभको बारेमा चाहिँ डिफिनेसन गरेका छन्, एउटा आफ्नो ओपिनियनहरू चाहिँ लभको बारेमा चाहिँ राखेका छन् र विभिन्न प्रकारका चिजहरूसँग चाहिँ राइटरले चाहिँ लभलाई चाहिँ कम्पेयर गरेका छन्। तपाईँहरूले चाहिँ देख्नुभयो होला राइटरले चाहिँ लभलाई चाहिँ स्पेसल्ली रेड रोज अनि म्युजिक स्विट म्युजिकसँग चाहिँ कम्पेयर गरेका छन्। र म तपाईँहरूलाई चाहिँ अब यसको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ भन्न गइरहेको छु। सो मैले चाहिँ यहाँ नोट गरेको छु, म तपाईँहरूलाई हेरेर भन्छु है त गाइस। सो या क्वेसन नम्बर वानमा रहेको छ, सो यो चाहिँ सोध्न सक्छ है गाइस। क्वेसन नम्बर वानमा रहेको छ, वाट डज द पोइट कम्पेयर लभ टु भनेको छ। पोइटले चाहिँ लभलाई केसँग कम्पेयर गरेका छन् अरे। सो मैले तपाईँहरूलाई अलरेडी भनिसकेको छु समरीमा, पोइटले चाहिँ लभलाई चाहिँ रेड रोज रातो गुलाबको फुलसँग चाहिँ कम्पेयर गरेका छन् र स्विट म्युजिक स्विट म्युजिकसँग चाहिँ कम्पेयर गरेका छन् है त। र अर्को क्वेसन नम्बर टूमा रहेको छ, हाउ लङ डज द पोइट सेज विल ही लभ हिज बिलभ्ड, बिलभ्ड भनेको चाहिँ गर्लफ्रेन्ड है, आफ्नो प्रेमिका, कहिलेसम्म चाहिँ राइटरले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ कहिलेसम्म माया गर्छु भनेका छन्, कति लामो समयसम्म चाहिँ माया गर्छु भनेर भनेका छन् भनेर चाहिँ भनेको छ। सो यसको एन्सर मैले अलरेडी समरीमा भनिसकेको छु, राइटरले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ त्यतिन्जेलसम्म चाहिँ माया गर्नेछन् जबसम्म चाहिँ समुद्रको पानी चाहिँ सुकेर जान्न र जबसम्म ठुला ठुला चट्टानहरू चाहिँ पग्लेर जान्नन् र आफू नमरुन्जेलसम्म पनि राइटरले चाहिँ त्यो केटीलाई चाहिँ मन पराउने छन् भनेर चाहिँ भनेको छ। यो यसको एन्सर चाहिँ यो हो। र अर्को के सोध्न सक्छ भन्दाखेरि क्वेसन नम्बर थ्रीमा चाहिँ, राइट एन एसे अन लभ, यो चाहिँ सर्ट एन्ड सिम्पल छ, एसे अन लभ भनेर चाहिँ तपाईँहरूले सोध्न सक्छ। तपाईँहरूले अभियसली त्यसको बारेमा चाहिँ आफ्नो ओपिनियनहरू चाहिँ राख्न सक्नुहुन्छ। र क्वेसन नम्बर फोरमा रहेको छ, हाउ डु यु थिङ्क
आर्ट पोएट्री एन्ड म्युजिक रिलेटेड भनेको छ। तपाईँको विचारमा के लाग्छ, कविता र म्युजिक चाहिँ एकअर्कासँग रिलेटेड छ भनेर भनेको छ? र मेरो ओपिनियनमा चाहिँ म तपाईँहरूलाई मेरो ओपिनियन भन्न चाहन्छु, यस अभियसली पोएट्री एन्ड म्युजिक आर रिलेटेड है। पोएट्री र कविता र म्युजिक चाहिँ रिलेटेड छ, किनभने राइटरले चाहिँ आफ्नो पोइमलाई, आफ्नो पोइममा भएको कुराहरू एक्सप्लेन गर्दाखेरि चाहिँ लभलाई चाहिँ म्युजिकसम्म चाहिँ म्युजिकसँग चाहिँ कम्पेयर गरेका छन्। र कहीँ कतै मलाई पनि लाग्छ कि लभ र सरी म्युजिक र पोएट्री चाहिँ कम्पेयर छ। सो या गाइस, आजको लागि यति नै, यही थियो इम्पोर्टेन्ट क्वेसन, यही थियो ओ माई लभ इज लाइक अ रेडेड रोजको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला, मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न चाहिँ नभन्नु होला है गाइस, सेयर चाहिँ गर्नुपऱ्यो, साथीहरूलाई पनि इन्फर्मेसन दिनुपर्छ। र सब्सक्राइब गर्न चाहिँ नभन्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला, यस्तै नलेजेबल समरी अनि अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। सो या गाइस, आजको लागि यति नै, यति भन्दै यो भिडियो बिताउन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।